नि त बस्नु चाहिँ हामी अहिले रक्सलमा आइपुग्यो होइन यहाँ चाहिँ यसरी पुरा ट्रेन आउँदो रहेछ है मालबाग ट्रेन सर यस्तो यसरी चाहिँ यहाँ ट्रेन सर आउँदो रहेछ है ल इन्डियाको ट्रेन चाहिँ यस्तो हुँदो रहेछ हामी अहिले रक्सलको बिहारमा आयौँ होइन यस्तो है गइरहेको छ हाम्रो ट्रेन चाहिँ हामी चाहिँ अहिले यहाँ बाटो काट्नलाई खोजिरहेको छौँ मान्छेले पुरै यहाँ यस्तो गाडीहरू कुरेर बस्छन् यस्तो नजिक चाहिँ बस्नु पाउँदैन थियो तर यहाँ चाहिँ कता हुँदो रहेछ हाम्रो दाइहरूले चाहिँ यस्तो रहेछ हाम्रो इन्डियाको रक्सलको ट्रेन चाहिँ मान्छे चढ्ने नि आउँछ त यहाँ आउँछ नि मान्छे चढ्ने पनि यहीँबाट आउँछ यहीँबाट कति लामो लामो ल कति गर्ने अघिदेखि बसिरहेको तर लास्टै स्लो हुँदो रहेछ स्लो त स्लो यो उसमा भएर स्लो भएको स्टेसन आयो नि त्यही भएर स्लो स्टेसन आएर स्लो भएको अलि अगाडि आएर खिच्नु पर्ने करायो म त के करा भन्छ थाल्दा ट्रेन पो करा रहेछ पहाँ गरेर ट्रेन आयो भने तपाईँले आयो भने यति नजिक बस्नुहुन्छ र यति नजिक बस्यो भने त पास हो गया ट्रेन दूसरे से पब्लिक पास हो गया ये क्या करेंगे मोदी से खा गया क्या चीज को आलू खा गया बोलिए भाई नहीं खाया अभी भी बात एक आदमी कितना खाएगा खाते खाते मर जाएगा से टाल के डाल लेता हूँ यो त रोक्यो त अनि जितना जीरा नहीं उतना देता है त्यो मान्छे चढेर जानु लाग्यो त्यहाँबाट ऊ त्यहाँ बाटो काट्दैछ कि अब ए अहिले चल्यो भने फेरि यिनीहरू अनि हो यसरी अनि हेर्न मात्र खिच्नु मात्र ला यस्तो रिक्स भएर पनि गर्दो रहेछ यार यिनीहरू त चल्यो भने ट्रेन त यस्तो रिक्समा पनि फुत हाम फाल्दो रहेछ होइन यस्तो रिक्स लिएर हाम फाल्दो रहेछ अनि सबै नेपालमै आएको माल हो नेपालको लागि होला अरू के हो अझ लामो रहेछ टन्नै लामो रहेछ त
यस्तो बोर्डरहरूमा पैसा यस्तो साट्दो रहेछ है। नेपाली अनि आइसी साट्नु हो नि त। आइसी साट्दो रहेछ है यहाँ चाहिँ। जाने होइन कहीँ जान आएन यो पैसा साट्दो रहेछ नि त्यहाँ। मलाई त यहाँ खिच्न पनि टाढा आउँदा उयो नेपाली इन्डियन पैसा कस्तो खालको आएको क्या 2000 का ए बजार रक्सन सक्सन यता मोतिहारी अरे अरे यहाँ त गडामा पनि रहेछ त। गधा हो कि खच्चड त खच्चड होइन यो खच्चड होइन त यो यहाँ खतरा रहेछ यहाँ चाहिँ यस्तो रहेछ बोर्डर घोडा रहेछ यहाँ घोडा चिसो जाने यसरी यहाँ त यो पनि छोड्नु रहेछ त दाइ सुँगुर पनि छोड्छ रहेछ त। हामी यहाँ स्टेसन जाँदैछौँ स्टेसन ट्रेन स्टेसन जाउँ अब आवाजमा आवाजमा 10 चोटि अँधेरी तक जाएगा ना अँधेरी समय चाहिँ कति लाग्छ यहाँ स्टेसनसम्म टाइम भाइ साहब टाइम कति लागेगा 2 मिनट 3 मिनट 10 मिनट लाग्छ स्टेसन 10 मिनट त टाढै हो नि है टेम्पोमा। इन्डिया मालनिगम आइपुगेको छ बाबुहरूले पिसा फेरेर फेरि बाटोमै हाम्रो 2 बजी होला नि नेपालको अहिले 2:30 यहाँ त ढिलो रहेछ यसो अनि 15 मिनटको फरक होइन हामी चाहिँ अगाडि रहेछ 2:16 भयो नेपालको 2:30 हो हामी चाहिँ अगाडि रहेछ यिनीहरूभन्दा। म चाहिँ अघि जस्तै ट्रेन आएको हुन्थ्यो नि साह्रो खिच्नुहुन्थ्यो खिच्दै जानु पऱ्यो क्या यो